नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ निर्वाचन विशेषमा हामी छौँ र निर्वाचन विशेषमा पछिल्लो मत परिणाम धमाधम आइरहेको छ र यतिखेर देशभरिको निर्वाचनको परिणाम हेर्दा यो देशमा यतिखेर स्थानीय तहको निर्वाचनले नेपाली कांग्रेस या गठबन्धनलाई फाइदा देखिएको छ र विगतको विरासत एमाले धेरै ठाउँमा जोगाउन सकेन र विगतको निर्वाचनमा एमाले प्राप्त गरेको चाहिँ आफ्नो सफलतालाई यसपटक उसको पार्टी विभाजन र विगतमा चाहिँ देखिएका कयौं राज्य सत्ताका विभिन्न विषय उतार चढाव र पार्टीभित्रको आन्तरिक विवाद या पार्टी एकतादेखि गरिएका कयौं क्रियाकलापले जनताले चाहिँ यसलाई अब दण्डित गरेको जस्तो पनि देखिन्छ। तर एमालेको आन्तरिक बुझाइ हेर्दाखेरि एमालेले भनिरहेको अवस्था के छ भने धाँधली भयो, खास गरी धाँधली गरियो भन्ने उसको निष्कर्ष छ। सँगै पार्टी विभाजन र गठबन्धनका कारणले पनि उनलाई घाटा भएको उसको विश्लेषण रहिरहँदा खास गरी काठमाडौँमा पनि जसरी चर्चा थियो एकाएक बालेन शाहको उदयलाई चाहिँ खास गरी मूलधारको राजनीति र काठमाडौँ एमाले या समग्र बागमती एमाले यतिखेर सशंकित बनेको जस्तो पनि देखिन्छ। यो निर्दलीय अभ्यास हो या उहाँहरूका क्यान्डिडेट गलत हुँदा यसको फाइदा आज चाहिँ काठमाडौँको जनताले या यसको अप्सनको रूपमा चाहिँ बालेनले प्राप्त गरे। यिनै विषय र विशेष गरी पछिल्लो समयको देखिएको मत रुझान, मत परिणाम, यसको सन्देश र खास गरी अबको संसदीय निर्वाचनमा कस्तो एनालाइसिस होला, के उहाँहरूको समीकरण होला, एलायन्स के होला, किनभने गठबन्धनभित्र अहिले पनि माधव कुमार नेपालको प्रतिक्रिया आइसकेको छ। उहाँहरूले बताइसक्नु भएको छ हामीलाई चाहिँ धोका भयो, कांग्रेस र चाहिँ माओवादीले फाइदा उठाएको भनिरहँदा के पूर्ववत रूपमा चाहिँ पूर्व एमालेहरू एक हुन सक्ने सम्भावना कति छ? आज यिनै विषयमा कुराकानी गर्न हामीसँग पछिल्लो यो मत परिणाम र विशेष गरी काठमाडौँको मत परिणामले के काठमाडौँमा अब केशव स्थापितको सम्भावना सकिएको हो कि अझै भित्री कोर एरिया भनिएको के हो? खास गरी काठमाडौँको अहिलेको मतगणनालाई हेरिरहँदा अझै झन्डै 1,40,000 मतगणना बाँकी रहिरहेको अवस्थामा के यो अहिलेको नतिजा उल्टिन सक्ने सम्भावना छ? यिनै विषयमा कुराकानी गर्न हामीसँग नेकपा एमालेका प्रभावशाली नेता एवं बागमती प्रदेश सभा सदस्य र काठमाडौँ जिल्लाको पार्टीको एमालेको अध्यक्ष आज हामीसँग हुनुहुन्छ दीपक निरौला। उहाँलाई वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम। नमस्कार। आराम हुनुहुन्छ? ठिकठाक छ। अब प्रारम्भिक रूपमा यो अहिलेको नतिजालाई कसरी हेर्यौँ हामीले? तपाईँले कसरी हेर्नुभयो? तपाईँहरूको पार्टीको विज्ञप्ति त आयो, के साँच्चै धाँधली भयो यो चुनावमा? तपाईँहरूको निष्कर्ष हो या छिटपुट रूपमा त्यो आशंका हो? अनि छिटपुट रूपमा आशंका भन्दा पनि निर्वाचनका दिनमा जे जस्ता खालका गतिविधिहरू भएका छन् यतिसम्म कि बक्सा फुटाउनेसम्मका काम भएका छन्, मतपेटिका बोकेर हिँड्ने खालको स्थिति बनेको छ भनेपछि यो निर्वाचनको मर्यादाभित्र नभएका काम हो। यी सबै खालका कामहरू चाहिँ राज्यमा नेतृत्व गरिरहेको अथवा सरकार सञ्चालन गरेका पार्टी र त्यसका नेता कार्यकर्ताहरूको अगुवाईमा भएको कारणले गर्दाखेरि पनि यहाँनिर गलत खालका हरकतहरू अपनाइए भन्ने कुराकानी नै हो। अब अहिले हेर्दाखेरि खास गरी तपाईँहरूको पर्फर्मेन्स ठिकै रह्यो या अहिले त घुमाउनु पर्यो नि त धेरै सिट, होइन? देशभरिको आकलन गर्ने हो भने किन यस्तो भयो अवस्था? साँच्चीकै एमालेलाई जनताले चाहिँ यसपटक दण्डित गरेको देखियो, पनिसमेन्ट दिएको हो? होइन, अब सिट सङ्ख्याका हिसाबले हामीले केही कमी हुने देखिएको छ। प्रारम्भिक डाटा अहिले जे आइरहेको छ यसलाई हामीले नकार्नुपर्ने जरुरी छैन। जनता किन जनताले दिएको जनमत हो, हामीलाई भने यो परिणाम स्वीकार्नुहुन्छ? अनि परिणामलाई नस्वीकार धाँधली भन्ने शब्दले चाहिँ यतिखेर एमाले किन चाहिँ यो चुनावबाट चाहिँ हरायो भन्ने विषय आयो। हामीले सबैभन्दा पहिला बुझ्नु त के भन्दा यो निर्वाचन गराउनको लागि अहिलेको सत्ता गठबन्धन नै तयार थिएन, यसलाई सार्न चाहिएको थियो। नेकपा एमाले एउटै कुराकानीलाई उठाएको थियो कि हामीले के चुनाव गर्नु भएको थियो, तर चुनावमा त जनताले तपाईँलाई दण्डित गरे, तपाईँको एजेन्डा त फेल भयो नि त? होइन, हाम्रो एजेन्डा फेल भएको छैन। नेकपा एमाले फेल हुने या नहुने पूर्व कुराकानी होइन, मुलुक असफलतातर्फ जानु हुँदैन, मुलुकमा संवैधानिक सङ्कट आउनु हुँदैन भन्ने कुरा नै हाम्रो। जेठको 5 गते कार्यकाल सकिँदैछ, आज हामी 4 गते बस्दैछौँ। भोलिबाट चाहिँ पर्सिबाट जनताले पाउनुपर्ने सेवाको जुन सुविधा कुराकानी थियो, जे पाउनुपर्ने थियो नगरपालिकाबाट गाउँपालिकाबाट पाउनुपर्ने कुरा त जनता त चाहिँ वञ्चित हुने ठाउँ पुगिरहेको छैन। तर अहिले जस्तो एउटा कुरा भनौँ तपाईँलाई, जस्तो अहिलेको राजनीतिक दल र ठुला नेताहरूका र पार्टीका अभिव्यक्ति सुन्यो भने एमाले हिजो गलत थियो भन्ने जनताको अभिमत आएसँगै संसद खुलाउनुले पनि देखाउँछ कि तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्थ्यो, अब चाहिँ जनताले दण्डित गरेपछि तपाईँहरू सही नथी लगाएर आउनुभयो भन्छन् नि मान्छेहरू, खास नेताहरूका बोली सुन्नु। होइन, यसो छ। म पहिलो प्रश्नमा जान चाहन्छु कि संवैधानिक हिसाबले जेठ 5 गतेसम्म जनप्रतिनिधि कायम हुनु पर्थ्यो र जेठ 5 गतेका जनप्रतिनिधि जेठ 6 गते नयाँ जनप्रतिनिधि ह्यान्डओभर गर्नुपर्ने हो, जसले गर्दा यो चाहिँ निरन्तर रूपमा जाने खालको चाहिँ बन्थ्यो। यो संविधानले परिकल्पना गरेको विषयवस्तु हो र नेकपा एमाले उठाएको मुद्दा के हो भनेदेखि चाहिँ हामी निर्वाचन जित्ने या हार्ने यो प्रमुख कुराकानी हो। प्रमुख कुराकानी चाहिँ संवैधानिक रूपमा नेपाली जनताले प्राप्त गरेको अधिकारहरूलाई सुनिश्चित गरिनुपर्छ। एउटा पार्टी विशेषको फाइदा या बेफाइदाका कारणले गर्दाखेरि चाहिँ निर्वाचन अवरोध हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यस मानेमा हामी गलत छैनौँ, हामी जनताले दिएको मतलाई स्वीकार गर्छौँ।
आज प्राप्त भएको परिणामकै कारणले गर्दा नेकपा एमालेको राजनीति समाप्त हुने त होइन नि त। कि अहिले पनि मुलुकमा चाहिँ स्थापित पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले होइन भन्ने कुरो जनमतले दिएको छ र छैन। तपाईँहरूको अहङ्कार र घमण्ड त थियो नि होइन, हामी बढाइदिन्छौँ गठबन्धन होइन, यी त ढक हुने यति साना साना हुन्, हामी त क्विन्टल हो भन्नुहुन्छ। यसमा पनि देख्यो त ए बाबा हामीसँगको गठबन्धनको कुराकानी तपाईँले गरिराख्नु भएको छ, गठबन्धन कहाँ भए भन्ने कुरालाई पनि हामीले हेरौँ। उहाँहरूका बिचका के छन् अहिले पनि आइरहेको छ। तपाईँले अघि भूमिका भन्नुभयो त्यहीभित्र भनिरहेका छन् त उहाँहरूले नै कि यो सही भएन, इमान्दारता देखिन, यहाँनिर पुनर्विचार गर्नुपर्छ भन्नेको छ। मेरो छोरी मेरो पार्टीले चुनाव नजिते मुलुकमा अनिष्ट हुन्छ भन्ने, मेरो दलले चुनाव नजितेदेखि बजेट आउँदैन भन्ने सम्मका नेतृत्वहरू पनि हामीले यो विषय देख्यौँ नि त। त्यस कारणले उहाँहरू सत्ताको दुरुपयोग कसरी गर्दै हुन्छ, जनतालाई कसरी धम्कीपूर्ण ढङ्गले जाँदै हुनुहुन्छ भनेर हामीले त के भन्यो भनेदेखि प्रतिस्पर्धामा आएका दलहरूलाई, प्रतिस्पर्धामा आउने उम्मेदवारलाई हामीले के भन्यो, तिमीहरू भन्दा हामी योग्य छौँ, तिमीहरू कमजोर छौ, तिमीहरूसँग दृष्टिकोणको अभाव छ भन्ने कुरा हामीले राख्यौँ। यो त प्रतिस्पर्धामा जाँदा राख्ने यो म्यान्डेट म भन्नु, तर जनतालाई हामीले धम्काउने काम गर्नु। हामीले के भने जनतालाई सर्वोपरि मान्नुपर्छ, संविधानलाई सर्वोपरि मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ र मुलुकको हितमा हामी अघि बढ्नुपर्छ। त्यहाँ नेकपा एमाले निर्वाचन चाहन्छ। नेकपा एमाले चुनाव हार्ने कि जित्ने कुराको छैन। नेकपा एमाले नजितेको ठाउँमा बजेट दिने कि नदिने भन्ने हाम्रो कुरो होइन। हामी नजितेको ठाउँमा प्राइभेट राखेर फेरि काम गर्छौँ, जितेको ठाउँमा हामी यसै पनि छौँ भन्ने कुरो त हामीले क्लियर होइन। त्यस कारणले हामी गलत छैनौँ, जनताको जनमत गलत छ भन्ने ठाउँमा हाम्रो फेरि पनि यो मेसेज के हो त अहिलेको जनमत या अभिमतको मेसेज के हो त? यो म्यान्डेटको मेसेज के हो? अहिलेको मेसेज नेकपा एमाले केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले जे विषय उठान गर्यो र जे ढङ्गले अगाडि बढ्ने खालको काम गरेको छ, उसलाई घेराबन्दी गर्नका लागि जसरी व्यक्तिहरू लागे, राज्यका निकायहरू लागे अथवा चाहिँ अन्य दलहरू लागे, यसका बावजुद नेकपा एमालेको जुन खालको उपस्थिति, उल्लेखनीय उपस्थिति छ, यो उपस्थिति नेकपा एमाले मुलुकमा कमजोर छैन भन्ने कुरालाई दृष्टान्त। तर उहाँहरू त खुच्चिङ गरिरहनु भएको छ नि त, तपाईँहरूलाई खुच्चिङ गरियो, ठिक गरियो, यसलाई त अहिले अझै सानो पार्नुपर्ने थियो, सकिएन भन्नेमा हुनुहुन्छ। तर समग्रमा उहाँहरू आफू विनर, तपाईँहरू लुजर जस्तो फिल भएको छ। हामीले त्यो महसुस गरेका छैनौँ, गर्नुपर्ने जरुरी छ। नेपाली जनताले गर्दैन, किनभनेदेखि हामी कसैलाई बिगार्नका लागि यो निर्वाचनमा गएका होइनौँ। हामी मुलुक सपार्नका लागि, नेपाली जनताको भविष्य उज्जवल बनाउनका लागि निर्वाचनमा गएका हौँ। उहाँहरू आफ्नो भविष्य उज्जवल बनाउनको लागि जानुभयो। यो नै भिन्नता हो। त्यस कारणले यो भिन्नताको बिचमा हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, अन्ततः नेपाली जनताको जनमत नेकपा एमालेको पक्षमा हुन्छ। यही निर्वाचनको धरातलमा टेकेर आउने संसदीय निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्छ भन्ने अझै तपाईँमा त्यो दम्ब छ? दम्ब होइन, रियालिटी हो। यत्रो नतिजा आउँदा आउँदै पनि यसको 6 महिनामा उलट पुलट भइहाल्छ लाग्छ? स्वाभाविकमा हुन्छ। अब के हो भने मुलुकमा कुन कुन दलको के अवस्था रहेछ भन्नेको त राज्य सत्तालाई प्रयोग गरेर नेकपा एमालेका उम्मेदवारलाई कुटपिट गर्ने काम भएको छ। नेकपा एमालेका हतियार सहित चाहिँ साङ्घातिक आक्रमण गरिएको छ। यो सबै खालका हरकत उहाँहरू सरकारमा बसेर गरिराख्नु भएको छ नि त। अनि सरकारमा बसेर उहाँले गरेका हरकतकै आधारमा भोलिका दिन पनि उहाँहरूको लागि सहजता हुन्छन् भन्ने कुरो हुन्छ हुँदैन। त्यस कारणले यो बिचको परिवर्तन, एमाले सरकारमा नरहँदा पनि चुनाव फेस गर्यो, एमाले आफ्ना लागि होइन जनता र देशका लागि संवैधानिक हिसाबले अघि चल्नुपर्छ भन्ने मान्यता लगाएको छ। हामी यो 6 महिना थप यो कुरा पुष्टि गर्नेछौँ र यही धरातलमा टेकेर छौँ। र म तपाईँले भन्नुलाई कसरी भनेर भनिरहँदा म तपाईँलाई एउटा दृष्टान्त बताउन चाहन्छु। नेकपा एमाले 48 सालको संसदीय निर्वाचनमा मुलुकको पहिलो पार्टी त थिएन नि त, प्रमुख प्रतिपक्ष थियो। त्यसपछिको मध्यवर्ती निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा आएको हो। क्रमशः नेकपा एमाले सरकारमा नहुँदा पनि निर्वाचन लगेको छ, संसदीय निर्वाचन लड्दै आएको छ, उसले चुनाव जित्दै पनि आएको छ नि त। निर्वाचनको क्रममा कहिलेकाहीँ हामीले पराजय बिहोरेका छौँ। पराजय एकचोटि बिहोर्नु भनेको समाप्तितर्फ जानु होइन नि त। समाप्ति त होइन, तर साइज त सानो भयो नि त। होइन, यो साइज तपाईँहरू त भन्दै हुनुहुन्छ हामी त यो देशमा चाहिँ सबै हामी ल्याउँछौँ, 60% 70% ल्याउँछु भन्नुभयो होइन, 300 प्लस आउँछ भन्नुभयो। अहिले पनि पुगेको छैन तपाईँहरूको अहिले। यसो छ, अहिलेलाई पनि अहिले तपाईँले जे भनिरहेको छ, हामीले हाम्रो पार्टी अध्यक्षले 2टा पार्टी सिस्टमभित्र मुलुक अब जाने हो भनेर भन्नुभएको छ। 2 दलीय जाने देखिँदैछ हो। यो परिणामले के देखाउँछ, अब फेरि पनि जाने यही नै हो, दुर्विकृत हुने खालका कुरा हुन सक्दैन। त्यस कारणले हामी नेपाली जनताका मनमा, नेपाली जनताका बिचमा फेरि पनि जान्छौँ। हाम्रा कमी कमजोरी केही रहेछन् भने त्यसलाई हामी करेक्सन गर्नेछौँ। तर के कुरोमा चाहिँ हो भनेदेखि मूलधारको कम्युनिस्ट आन्दोलन र यो मुलुकको मूलधारको पार्टी नेकपा एमाले हो भन्ने कुरालाई अहिले पनि विस्थापित हुनुपर्ने ठाउँमा हामी छैनौँ। निराशाजनक हुनुपर्ने खालको छैन, हामी उत्साहित छौँ। हामीलाई नतिजाबाट एमाले हतोत्साहित छैन, किनभने उहाँहरूले नेकपा एमालेलाई घेराबन्दी गरेर शून्यमा झार्छौँ भनेर लाउनु भएको हो नि त। हो भने नेकपा एमाले शून्यमा झार्नका लागि त के यसलाई त साइज घटाइ। अहिले एउटा भनिन्छ गेममा चाहिँ एउटा ब्याट्सम्यानले
चौका हान्न या बललाई चाहिँ डिफेन्स गर्नका निम्ति ब्याकफुट जाने गर्छ तपाईँहरू ब्याक भएको हो। अब जस्तो अहिले तपाईँहरूले संसदमा रडाको मचाउनु भएको थियो, नतिजा झ्याप्पै आयो, तपाईँहरू संसद खोलिदिनु भयो। भन्नुको अर्थ हिजो हामी गलत थियौँ, यो नतिजाबाट एमाले सचिनुपर्छ, हामीले लिएको अडान ठिक थिएन, हामी गलत थियौँ, जनताले हामीलाई दण्डित गरे, अब हामी ब्याक हुनुपर्छ भन्ने रणनीति लिएको हो। अहिलेको बजेट भनेको यो चाहिँ बर्खे अधिवेशन जुन जसले बजेट ल्याउँछ, वर्षका लागि बजेट लिएर आउँदैछ, जसले विकासका कुराहरूका ढोका खोल्नुपर्ने हुन्छ, त्यो चिजलाई बन्द गर्न त नेकपा एमालेलाई आवश्यक छैन। नेकपा एमाले विकास विरोधी होइन नि त। त्यसकारण यसले त नेपालीको भविष्यसँग जोडिएको विकास निर्माणसँग जोडिएका विषयसँग जोडिएका छन्। त्यसकारण अहिलेको सदनलाई चाहिँ हामीले खुल्ला गर्नु हुँदैन भनेको यस अर्थमा हो। यसलाई राजनीतिक ढङ्गले विश्लेषण गर्नु पऱ्यो नि त। सवाल चाहिँ तर जनताले दण्डित गरेको त त्यो अर्थ पनि हो नि। तपाईँले दुई पटक संसद भङ्ग गर्नु, संसद 8 महिनासम्म चल्न नदिनु, यी सबै परिणामबाट कहीँ कतै लाग्छ कि लाग्दैन? तपाईँ चुनावमा त्यसको कहीँ कतै सानो अंश भए पनि एज अ पार्ट अफ त्यसको केही अंश ठिक छ, तपाईँले त्यो लस गर्नु परेन? तपाईँले भनेको विषयवस्तु हामी भोलि समीक्षाको पार्टमा आउँदाखेरि समीक्षा गरौँला होइन, कमी रहेछन् त्यसलाई सुधार गरेर पनि जाउँला। किनभने जनताबाट प्राप्त जनादेशलाई नै हामी स्वीकार्छौँ र जनता नै हाम्रा चाहिँ भगवान हुन्। जनताले दिएको कुराका आधारमा नेकपा एमाले अघि बढ्छ भन्ने कुरो त विगतदेखि हामी भन्दै आएका छौँ र वर्तमान पनि भन्छौँ र भविष्य नै भन्ने यही नै हो। त्यस कारणखेरि अहिलेको जनादेश नेकपा एमालेको विपक्षमा छ भनेर राजनीतिक ढङ्गले विश्लेषण गर्नुपर्ने जरुरी छैन। किनभने गठबन्धनले जे ढङ्गको कुरा उठाएका थिए यसका आधारमा नेकपा एमालेको आज यो खालको परिस्थिति पनि देख्नु हुने थिएन नि त। यहाँ त सबै गठबन्धनै मात्र छाउनु पर्ने थियो नि त। यो सबै ठाउँमा गठबन्धन उहाँहरूले आफैले भन्नुभएको छ हाम्रो गठबन्धनले काम गरेन, हामी गठबन्धनमा जान सकेनौँ। स्वच्छ प्रतिस्पर्धामा 18% गठबन्धनले काम गरेको छ, तपाईँहरू भन्नुहुन्छ पुरै गठबन्धन कसरी भयो? होइन, त्यो त उहाँहरूले आफूले गरेको हुने, हामीले भनेका होइन नि त। नेकपा एमालेसँग एक्लै हामी लड्न तयार छैनौँ, हामी सबै शक्ति एकसँग उभिनुपर्छ भनेर घोषित या अघोषित रूपमा चाहिँ देखेका नदेखेका सबै कुरो लागेर उहाँहरू लाग्नुभएको हो नि त। त्यस कारणले गर्दा यो अवस्थामा नेकपा एमाले अहिलेको सिनेरियोमा दोस्रो पोजिसन देखिएको छ होइन। फाइनल नतिजा आउँदासम्म कहाँ पुगिन्छ थाहा छैन, तर अहिले हामी दोस्रो छौँ, हामी तेस्रो त हुनेवाला छैनौँ आखिरी। भनेपछि नेकपा एमालेको जनमत एउटा थियो। अर्को कुरो प्राप्त हिजोको जनमत जे थियो त्यो जनमत चाहिँ सिट सङ्ख्याका आधारमा तलमाथि हुन सक्ला, तर सिङ्गो जनमत भनेको पर्सेन्टेज हेर्नमा त तपाईँ 1-2% तलमाथि होला। ओभरअल 3 to 5% तलमाथि भए पनि ओभरअल तपाईँहरूको मतभार चाहिँ एकुरेट छ है। अब म एउटा कुरा गरौँ, जस्तो अहिले यहाँनिर देखिरहँदाखेरि जुन तपाईँहरूले अहिले पनि भन्नु भएको छ, यो परिणाम हेर्दाखेरि कांग्रेस 212 ठाउँमा जित प्राप्त गरेको छ, तपाईँहरूले 135। यो त पछिल्लो हामी स्टुडियो छिरिसकेपछि लिड हेर्ने भने झन्डै यो देखिन्छ 65 र 62 हेरे पनि लगभग 200 को एराउन्डमा तपाईँहरू चान्सुन पुग्नुहुन्छ। हिजो तपाईँहरूको 294 थियो। यसपटक यो तपाईँहरूको हारमा के कारण हो भनेर समीक्षा त हुन बाँकी छ, तर बाहिरी सतहमा आउँदाखेरि जस्तो अब काठमाडौँको त हेरिसक्नुभयो, देशभरिको हेर्दा टिकट वितरण कति पारदर्शी भयो, उम्मेदवार चयनमा कति तपाईँहरूले चाहिँ सक्षम मान्छेलाई उम्मेदवार बनाउनु भयो, या तपाईँहरूको पार्टीको अहिले यो विभाजनको असर गर्यो, या भनौँ गठबन्धन भएकोले गठबन्धनलाई दोष दिने आफू पन्छिने हो कि के हो? खास अहिलेको कारण के हो त तपाईँहरू हार्नुको पछाडि? हामी कसैलाई दोष दिन चाहँदैन। नेकपा एमाले आफ्ना कमजोरी अरूलाई देखाएर आफू चोखो बन्ने खालको परिपाटीमा हुर्केको पार्टी होइन। त्यस कारणले हामीले कमी कमजोरी गरेका ठाउँमा हामीलाई जनताले दण्डित गर्नुभयो होला, अर्थात् चाहिँ सुधार्नलाई सचेत गराउनु भएको होला, यो आफ्नो ठाउँमा छ, हामी त्यसलाई सुधार गरेर जाने नै छौँ। अब जनमतको विषय तपाईँले राख्नु, मलाई यसमा धेरै अर्को थप राखिरहनु पर्ने विषयवस्तु नै रहेन। अब यसलाई के विश्लेषण गर्नुहुन्छ भन्दाखेरि मैले अघि भने अन्तिम परिणाम त आइसकेको अवस्था छैन। अन्तिम परिणाम यो रुझान र यो परिणामहरू जुन आएको छ एउटा त क्यान्डिडेट हामी एनालाइसिस त गर्नै पर्छ नि। यो परिणाम अहिले जुन ठाउँमा उभिएका छौँ यही परिणामलाई देखाउँदाखेरि मैले अघि पनि भने तपाईँले परिणाम नबताउँदै होइन, तर एउटा सिनेरियो त हो त देखाउँछ नि त। त्यही सिनेरियोको आधारमा मैले भने नेकपा एमालेका विचारहरू गलत थिए भन्ने ठाउँमा पुष्टि गर्ने ठाउँमा पुगेको अवस्था त होइन नि त। नेपाली जनताले नेकपा एमाले गलत थियो, नेकपा एमाले अघि सरका विचारहरू गलत थिए भनेदेखि त अहिले तपाईँले भनेको शक्ति सन्तुलनका हिसाबले जुन ठाउँमा नेकपा एमाले आई उभिएको छ यो ठाउँमा उभिने थियो नि त। नेकपा एमाले धेरै तल हुनु पर्थ्यो होला नि त, तर त्यो रहेन नि त। त्यस कारणले नेपाली जनताका मनमा अहिले पनि के छ भने नेकपा एमाले एउटा देशभक्त पार्टी हो, जनताको हितमा काम गर्ने पार्टी हो भन्ने कुरो उहाँहरूका मनमा छ। अब तपाईँले भने जस्तै केही ठाउँहरूमा हामीले उम्मेदवार दिँदाखेरि गलत गरेका हुन सक्छौँ, अर्थात् सही नेतृत्वलाई चाहिँ हामीले जनताको इच्छा अनुसारको नेतृत्व स्थापित गर्न सकेनौँ होइन। अब त्यो परिणामले देखाएपछि हामीले स्वीकार्नुपर्छ नि त हाम्रा उम्मेदवार। किनभने अब कतिपय ठाउँमा हामी नगरपालिकामा चाहिँ अथवा गाउँपालिकामा चाहिँ
मेजोरिटी कमान्ड गरिरहेका छौँ, नेतृत्व गुमाइरहेको अवस्था पनि छ होइन। यसले के छ हामीले सही छान्न वडा अध्यक्षहरू म्याक्सिमम आउने, तर यो माथिको मुहान चाहिँ नहुने। हेर्नुहोस् है, अब मलाई कुरा गरौँ, काठमाडौँमै प्रवेश गरौँ हामी। तपाईँ काठमाडौँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, बागमती प्रदेशमा राम्रो पोजिसन तपाईँहरूको छ। अहिलेको सिचुएसन हेर्दाखेरि काठमाडौँको यो मत परिणाम, जस्तो अहिले पछिल्लो हामी स्टुडियो छिरिसकेपछि बालेन्द्र शाह 17,000 प्लसमा हुनुहुन्छ र केशव स्थापित 9,000 प्लसमा हुनुहुन्छ। डिफ्रेन्स हेर्ने भने झन्डै झन्डै 8,000 को डिफ्रेन्स देखिरहेको छ यहाँ। यो प्रारम्भिक यो 25% अहिले काउन्ट भइसकेको देखिन्छ, 25 to 30% पुग्न आँट्यो, अझै बाँकी छ, रेस लम्बा रेस बाँकी छ, लामो रेस बाँकी छ क्या निरौला सर। यो मतलाई कसरी हेर्नु भएको छ? काठमाडौँको तपाईँहरूको पोजिसन यस्तै हो, ठिकै हो होइन? दुईवटा कुराबाट हेर्नु, किनभने गत निर्वाचनमा तपाईँ मेयर हुनुहुन्थ्यो, जित्नुभएको, अधिकांश वडा जित्नुभयो तपाईँ। अपेक्षाकृत रूपमा के हो भनेदेखि जसरी वडाहरूको नेतृत्व हामीले विजय प्राप्त गरिरहेका छौँ, अहिले जति पनि घोषणा भइरहेका वडाहरू छन् ती सबैको नेतृत्व नेकपा एमाले गरेको छ। र जहाँ गणना भइरहेको छ सायद एक ठाउँमा मात्र हुनुपर्छ, स्वतन्त्र आउनु भएको छ होइन, एक ठाउँमा मात्रै काङ्ग्रेसले लिड गरेको छ, बाँकी हामीले लिड गरेका छौँ। यसले के देखाउँछ भने काठमाडौँको जनमत फेरि पनि एमालेको विपक्षमा होइन। तपाईँले भने जस्तै नगर प्रमुखको सवालमा के भयो त भन्ने खालको गर्ने आएको छ। हामी पनि एकपल्ट सोच्नुपर्ने अवस्था छौँ, तर हामी के कुरोमा अहिले पनि निष्कर्षमा हामी पुग्न सकेका छैनौँ र हामी त्यहाँ पुगिहाल्नुपर्ने देख्दैनौँ कि तपाईँले भन्नुभयो काठमाडौँमा महानगरपालिकामा खसेको मतको रेसियो जुन हो त्यसको यो अहिले गनेको मत निर्णायक हो कि भन्दा निर्णायक होइन, निर्णायक होइन। तर जुन खालको मतको ट्रेन अगाडि बढिरहेको छ, फर्स्ट मेनको होइन, फर्स्ट मेनको हेर्दाखेरि सेकेन्ड मेन निर्वाचन रूपमा नेकपा एमाले अगाडि बढेको छ, तर फर्स्ट मेनमा नेकपा एमाले अगाडि बढ्न सकेको छैन। त्यसपछि गएर तल्लो तहमा रहेको अर्थात् चाहिँ वडा तहको कुराकानी गर्ने, वडा तहमा नेकपा एमाले एक छत्र ढङ्गले लिड गरिरहेको अवस्था छ र परिणाम पनि त्यही ढङ्गले घोषणा पनि भइरहेको छ। 1 देखि 1, 2, 3 परिणाम घोषणा भएको छ, 4 हुने तयारीमा छ, 5 को भइसकेको छ होइन, 32 हुने प्रक्रियामा छ। भनेपछि 5-7 वटा वडाहरूको चाहिँ निर्वाचनको परिणाम बाहिर सार्वजनिक हुने अन्तिम क्षणमा पुगिसकेका छन्। 3टा वडा 4 वडाको भएको छ, जहाँ भएको छ एमाले विजय प्राप्त गरेको छ। हुने तयारी भएको मध्येमा पनि एउटा बाहेक सबैमा एमाले लिड गरेको छ। भनेपछि नेकपा एमालेको बिचमा काठमाडौँको जनमत होइन, नगर उपप्रमुख पनि हामीले नै प्रतिस्पर्धामा हामी अगाडि आइरहेका छौँ, यसमा पनि समस्या छैन। मात्रै नगर प्रमुखको मतमा हामी चाहिँ अहिले तल परेका छौँ। हामी तल परेकामा छौँ मात्र, नेपाली कङ्ग्रेस एमालेको मत जोड्दाखेरि अहिले चाहिँ स्वतन्त्रको उम्मेदवारको चाहिँ मत माथि देखिन्छ, दुईटा जोड्दाखेरि। त्यस कारण यो हाम्रा लागि एउटा चुनौतीको विषयवस्तु बनेको छ। तर हामी किन निराश छैनौँ भनेदेखि महत्त्वपूर्ण वडाहरू जहाँ जनमत धेरै रहेको वडाहरू छन् र थुप्रै मत चाहिँ अझै गणना गर्न बाँकी छ। भनेपछि त्यो गणना गर्ने खालको प्रक्रियासम्म जाँदाखेरि हामी विक्षिप्त हुनुपर्छ भन्ने हामीलाई लाग्दैन र नेतृत्व फेरि पनि हाम्रो स्थापित हुन्छ। हामीले योभन्दा अघिल्लो निर्वाचनको परिणाम हेर्दाखेरिको ट्रेन्डमा एउटा कुरो मात्र फरक भएको छ। हिजो स्वतन्त्र उम्मेदवार उठेकाहरूले 40-42 हजारको हाराहारीमा मत प्राप्त गर्नुभएको थियो, उहाँले केही क्षण नेतृत्व गर्नुभएको थियो, अगाडि देखिनुभएको थियो र पछि उहाँहरू क्रमशः पछाडि हट्नुभएको थियो। तर यो अहिले अगाडि बढ्ने क्रम चाहिँ स्वतन्त्रको नाममा अलिक अगाडि बढ्ने खालको स्थिति बनेको, अघिल्लो भन्दा यो अलिक अगाडि बढेको स्पिड हाई छ, त्यसको स्पिड चाहिँ हाई छ। तर मत परिणामको हिसाबले उहाँले 30-40 हजार मत ल्याउने सम्मकोलाई हामीले अन्यथा मान्दैनौँ। त्यस कारण हामी चाहिँ यस मानेमा कन्फिडेन्ट छौँ कि हामी काठमाडौँ महानगरको नेतृत्व गर्न फेरि पनि सक्छौँ। तर मान्छेहरूले के भन्न थाल्यो भने भलै यो अहिले फाइनल होइन, यसको अपेक्षित अनपेक्षित तपाईँहरूले भने जस्तै अब उलटफुलट यो के हुन्छ त्यो त हेर्न बाँकी छ। तपाईँहरूले कोर एरिया भन्नु भएको छ, यो कोर एरियाको बारेमा एकैछिनमा आउँला। तर बाहिर एउटा अब हामी मिडियामै पनि हेरिरहेका छौँ, हामीले पनि बहस गरिरहेका छौँ र बाहिरी सामाजिक सञ्जाल एउटा काठमाडौँका केही वृत्त या चोकमा पनि एउटा बहस के छ भने दलहरूका गल्ती कमी कमजोरी र सही नेतृत्व चयन भएन र अझ त्यसमा पनि एलाइट वर्ग यहाँ चाहिँ खास गरी प्रबुद्ध व्यक्तिहरू बस्ने अलिकति शिक्षित वर्ग रहेको कारणले गर्दा दलहरूले यहाँ प्रभाव छोड्न सकेनन्। यिनका क्रियाकलापबाट जनता वाक्क दिक्क आजित थिए। त्यसको परिणामस्वरूप दलहरू सच्चिनका निम्ति पनि एउटा म्यासेज छ। अल्टरनेटिभ यदि दलहरू सच्चिनन् भने यो है तपाईँहरूको नतिजा, तपाईँहरूको चाहिँ यो यस्तो गर्नुभयो भने यो नतिजा भोग्नुपर्छ है भनेर एउटा तपाईँहरूलाई चेतावनी जस्तो पनि देखिन्छ भन्छन् मान्छेले। बालेन शाहको उदयलाई तपाईँहरूले कसरी लिनुभयो? के एनालाइसिस छ तपाईँको? जस्तो अहिले मत आइरहेको छ, भलै तपाईँहरूले भन्नु भएको छ हाम्रो मत यो होला त्यो होला, त्यो ठिक छ, तर बालेन शाहको उदयलाई कसरी हेर्नुभयो तपाईँले? होइन, अब गर्वमा रहेको मतका आधारमै अहिले हामीले विश्लेषण गर्ने कुरा होइन। जित्नु नजित्नु एउटा कुरा छ, मैले भन्नु खोजेको यो ट्रेन हेर्दाखेरि त एउटा अपेक्षित होला। हामीले समग्रतामा हेरौँ न त, काठमाडौँ महानगरपालिकामा 32वटा वडा छन्, 5 जनाका दलले वडामा प्रतिनिधित्व हुन्छ, नगर प्रमुख र प्रमुख 2 जना रहेको छ। यसमा नगरको उपप्रमुख अहिले पनि के देखिँदैन भने नेकपा एमालेको विजयलाई अब चुनौती होला जस्तो देखिँदैन।
धेरै लिड भइसक्यो होइन। यो नगर प्रमुखको भन्दा पनि फरक छ उपप्रमुखको कुरोमा। यदि बौद्धिक वर्गको कुराकानी तपाईँले जे गर्नुभएको छ त्यसो हो भनेदेखि नेकपा एमालेलाई विजय गराउनुपर्ने आवश्यकता त्यही महत्त्व हो नि त, त्यही जनता हो नि त, तिनै व्यक्तित्वहरू नि, तिनै बौद्धिक व्यक्तित्व हो नि त, जसले ग्रास रुटमा आज पनि नेकपा एमालेलाई विजय गराइरहनु भएको छ र नेतृत्वको एउटा हिस्सामा नेकपा एमालेलाई चुनिराख्नु भएको छ। त्यस कारणले काठमाडौँको जनमत नेकपा एमालेको विपक्षमा होइन, यहाँको बौद्धिक जनमत नेकपा एमालेको विपक्षमा होइन। तपाईँले भनेको कुरा ठिक छ, यदि यो निर्वाचनमा हामीले पराजय भएछौँ नगरको प्रमुखमा भनेदेखि हामी रिथिङ्किङ गरौँला नि त, तर आजै हामीले त्यो ठाउँमा पुग्नुपर्छ मलाई यस्तो लाग्दैन। तर परिणाम आउन त बाँकी छ, यो फाइनल होइन, तर यसको बारेमा हामी समीक्षा र बहस त गरौँ। तर यो हेरिरहँदा धेरैले जिब्रो काट्न थालेका छन्, एमाले गलत मान्छेलाई चाहिँ क्यान्डिडेट बनायो है, केशव स्थापित विवादित मान्छेलाई जसरी ल्याउनु भयो र उहाँको पछिल्लो अभिव्यक्तिले तपाईँले मैसँग कार्यक्रममा भन्नुभएको थियो, सायद मलाई लाग्छ या हाम्रो अर्को के अरे कृष्ण राईजीले भन्नुभएको थियो, उहाँले आफ्नो बोली सुधार्नुपर्छ। तर त्यसपछि पनि उहाँले धेरै त्यो इन्टरभ्यू पछि उहाँले दुईचोटि बोल्नुभयो, एउटा त्यो बहिनीको कुरामा, अर्को उहाँले बालेन शाहको चाहिँ उहाँ मधेसी मूलको भनेर जुन यसरी चाहिँ आक्षेप लाउने गरेर जानुभयो, उहाँ कहाँनिर चुक्नुभयो जस्तो लाग्छ। यो भले फाइनल त होइन, म अहिले पनि भन्दैछु, तर क्यान्डिडेट गलत थियो या थिएन त्यो समीक्षा गर्ने समय होला, तर अहिलेको परिणाम हेर्दाखेरि केशव स्थापित यसरी चाहिँ पछाडिनुपर्ने हो र? तपाईँहरूले दिएका सुझाव अर्थात् चाहिँ जनताबाट आएका सुझावलाई हामीले महसुस गरेका छौँ। हामीले हाम्रा उम्मेदवारहरूलाई त्यसअनुसार व्यवहार गर्नुहोस् पनि भनेका छौँ। हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, एकजना केशव स्थापितको सवाल हेर, अर्थात् महानगरपालिका काठमाडौँको सवाल मात्र होइन, समग्र जनप्रतिनिधिहरूको कुराकानी गर्ने हो भने पनि जनप्रतिनिधिहरू त्यो एमालेका मात्र होइन, समग्र जनताको प्रतिनिधित्व गर्छु भनेर आउनुभएका निर्वाचित हुन् या अनिर्वाचित हुन्, निर्वाचनको प्रतिस्पर्धामा भाग लिएर उत्कृष्टता हासिल गरेका हुन् या उत्कृष्टता हासिल गर्न नसकेका हुन्, सबैले आफूलाई जनताको सेवक रूपमा प्रस्तुत गर्नुपर्छ र यसमा नेकपा एमालेका चाहिँ नेता कार्यकर्ता जनताका सेवक रूपमा हुनुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले हामीलाई जनताबाट आएका ती सुझावहरूलाई हामीले आफ्ना ठाउँमा आफ्नो हिसाबले संस्थागत ढङ्गले हामीले हाम्रा साथीभाइहरूलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। उहाँहरू करेक्सन हुनुहुन्छ भन्ने लाग्छ। अब रह्यो यही चिज चाहिँ निर्णायक बन्यो कि बनेन, अर्थात् यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ भन्ने ठाउँमा जाँदाखेरि मैले अघि पनि भने हामीले उठाएको पात्र या व्यक्तिको विषयवस्तुकै कारणले निर्वाचन आएको। योगेश भट्टराई तपाईँकै पार्टीका नेता सचिव योगेश भट्टराईले के भन्नुभयो तपाईँले सुन्नुभयो होला, हामीले केशव स्थापितलाई टिकट दिनु गलत थियो भनेर उहाँले समीक्षा गर्नुभएको छैन। यसो छ, उहाँले हिजो पनि उम्मेदवारको छलफल चलिरहँदाखेरि काठमाडौँमा अर्को विकल्प खोज्नुपर्छ भने उहाँको मत रहेको छ भने हामीले पनि सुनेका छौँ। अनि पार्टीभित्र छलफल हुँदाखेरि सबै त सर्वसम्मत हुँदैन नि त। तपाईँले हेर्नुभयो रामवीर मानन्दरजीले भन्दै हिँड्नुभएको छ, पहिले पनि त्यो चुनावभन्दा अघिल्लो दिन पनि उहाँले भनिदिनु भएको थियो, क्लियरली भनिदिनु यो एमाले पत्तासाप हुन्छ काठमाडौँमा, आखिर भयो त्यस्तै होइन? त्यस्तो कहाँ भयो? तपाईँले अहिले पनि मत परिणामलाई हेर्नुभयो होइन, रामवीरजीले भन्नुभन्दा एमाले कुनै पनि ओडा र तपाईँको केशव स्थापित जित्दैन भनेर भन्नुभएको सुन्नुभयो होला नि तपाईँले? सुन्नुभएको थियो थिएन? सुन्न, उहाँले के भन्नुभयो भन्ने कुरा धरातलमै टेकेर जाउँ न त हामी। अहिले आएका मत परिणाममा नेकपा एमाले काठमाडौँका चाहिँ 138 वडा मध्ये कुनै वडा नजितेको अवस्था हो र उहाँले भन्नुभएको थियो 11 नगरपालिकाहरूमध्ये कुनै नगरपालिका अहिले मात्रै पनि मलाई लाग्छ अहिले 1 घन्टा जति हुन लाग्यो, औपचारिक घोषणा हुन बाँकी होला। मलाई चाहिँ 3-4 हजार मत अन्तरमा ब्रान्ड गर्नु नगर प्रमुख उपप्रमुख त नेकपा एमाले विजय हासिल गर्दैछ त, ढोकामा हिजो गरेको छ। भले हामीले निर्वाचन गरेका कति ठाउँमा हामी त हिजो हामी निर्वाचन हारेको गोकर्णेश्वर नगरपालिका हामी निर्वाचनको परिणाम त हामी सकारात्मक ल्याउन सक्छौँ। तारकेश्वर त हार्नुभयो नि त, अनि तारकेश्वर हार्नु, तर हिजो हामी 2 सिट मात्र रहेको गोकर्णेश्वरको वडामा हामीले चाहिँ वर्चस्व कायम गरिरहेका छौँ। नगरको प्रमुख प्रतिस्पर्धामा रहेको छ, उपप्रमुखलाई चुनौती दिन सक्ने स्थिति अहिले पनि भनेको छैन भनेपछि छ नि त, काहीँ प्लस काहीँ माइनस त हुन्छ नि त। त्यसले गर्दाखेरि काम गर्ने सिजन काहीँ कमी कमजोरी भएको त्यसलाई हामीले करेक्सन गर्न सकेन होला अथवा जनतालाई बुझाउन सकेन होला, यस कारणले हामीले केही सेटब्याक खानुपर्ने खालको होला। त्यो सधैँका लागि खाएको विषय छैन। काठमाडौँमा नेकपा एमाले जसरी टिकट वितरणमा कहीँ कतै गलत गयो, जस्तो केशव स्थापितको ठाउँमा रामवीर मानन्दर आएको भए या विद्या सुन्दरलाई अगाडि सारेको भए केही फरक? व्यक्तिका विषयमा नजाउँ, अब मकै पिस्दाखेरि होइन गुण त पिसिन सक्छ नि त, त्यहाँ गुण थियो भन्ने कुरो हुँदैन। त्यसैले हुनसक्छ यताविधि साथीहरूलाई चाहिँ झन्डै 712 जनालाई चाहिँ काठमाडौँ टिकट वितरण गऱ्यौँ हामीले। यो 712 वितरण गरिँदाखेरि हामीले एकाध चाहिँ हामीले चाहिँ गलत ठाउँमा निष्कर्षमा गयौँ, एउटा निर्णय निस्क्यो, एउटा निर्णय गरेर हतारमा कतिपय ठाउँमा चाहिँ गल्ती भयो होला, त्यो स्वाभाविक रूपमा हो। यसलाई हामीले कुनै अन्य रूपमा मान्न तयार हुनुहुन्न है? त्यसमा टिकट वितरण गलत थियो भन्ने भन्न सकिने अवस्था होइन, नेतृत्वले गलत मान्छेलाई टिका लगाएर दियो। हामीले निर्वाचन हारेका सबै गलत हुन्छ नि। कृष्ण प्रसाद भट्टराईले कुनै बेला यो मुलुकमा निर्वाचन हार्नुभयो हो, कृष्ण प्रसाद भट्टराई गलत हुनुहुन्थ्यो र निर्वाचन हारेको भन्ने अर्थ लाग्न सक्छ? त्यसको अर्थ के अन्तर्घात भयो काठमाडौँमा?
मैले अन्तर्घात भन्न खोजेको होइन, निर्वाचन हार्नु गलत होइन नि त। तपाईँ भन्नु न, काठमाडौँमा अहिले एमालेको पोजिसन हेर्दाखेरि अन्तर्घातको सम्भावना कति देख्नुभयो? होइन, हाम्रो पार्टीभित्र त्यस्तो खालका गतिविधि भयो भने मलाई लाग्दैन। भएको छैन। छैन। अहिले मान्छेले के भन्न थाल्यो भने काठमाडौँमा जस्तो अहिले पनि तपाईँले कोर एरियाको कुरा गर्दै हुनुहुन्छ, यो परिणाममा तलमाथि हुन सक्ने सम्भावना के छ? 1 2 3 होइन, 140 मोटामोटी तपाईँले हामी यो स्टुडियोभित्र छिर्ने बेलासम्म आइपुग्दाखेरि 1,40,000 मतदाता अझै म चाहिँ गर्वमै रहेको अवस्था छ। त्यो निस्किन बाँकी छ भन्नुभएको छ भनेपछि झन्डै 50 को हाराहारीमा मत काउन्टिङ भयो होला अहिले अब, होइन त? किन 90 91 यस्तै कतिको क्रस थियो आखिरी भनेपछि निर्णायक मत त बाँकी छ नि त। यो निर्णायक मत बाँकी भएका कारणले हामी अहिले नै नेतृत्व गर्ने ठाउँबाट बाहिरियौँ भन्दैन। र नेकपा एमाले नगर प्रमुखमा यदि बाहिरिएछ, अहिलेको ट्रेन्डकै हिसाबले अगाडि बढ्दै जाँदा तपाईँहरू बाहिर हुन्छ भनेर अहिले अनुमान गर्न पाइन्छ, त्यो विश्लेषण गर्न पाइन्छ। तर यही विश्लेषणको आधारमा के पनि भन्न पाइन्छ भने यो काठमाडौँ महानगरपालिकामा उपप्रमुखसहित कार्यपालिका र सिङ्गो नगरसभा नेकपा एमालेको बहुमत आउँछ भन्ने कुरो त अहिलेकै पहिलामा देखाएको छ नि। त्यस कारणले काठमाडौँमा फेरि पनि नीति प्राविधिक रूपमा हाम्रो नेतृत्व फर्स्ट पेन्सी भएन भने पनि नीतिगत रूपमा काठमाडौँलाई सुधार्ने, काठमाडौँलाई व्यवस्थित गर्ने, काठमाडौँ राजधानीलाई राजधानी जस्तो बनाउने खालको अभियान फेरि पनि नेकपा एमाले काममा आउँछ। यसमा कुनै निसङ्कोच हामी यो भन्न सक्छौँ। भन्नुको अर्थ अहिले मलाई एउटा कुरा भन्नुहोस्, ठिक छ यो विषयमा यसको अर्थ के बालेन जित्यो भने तपाईँहरू सहयोग गर्ने कि असहयोग गर्ने त? हामी किनभने कार्यपालिकामा बहुमत तपाईँहरूको हुन्छ, नगर परिषदबाट बजेट पास गर्नुपर्ने होला, हरेक कुराहरू हेर्दाखेरि भोलि गर्ने महत्त्वपूर्ण निर्णयमा तपाईँहरूको बाहुल्य क्षेत्र या भनौँ बहुमत तपाईँहरूसँग हुन्छ। तपाईँले भने अनुसार त बहुसङ्ख्यक त 32 वटा मध्ये म्याक्सिमम तपाईँ 20-25 त होला। काङ्ग्रेसले हामी 20 देखि 25 स्थानमा वडाहरू हामी जित्छौँ। त्यही त भने बहुमत तपाईँ उपप्रमुख त लगभग एउटा क्लियर देखिँदैछ। भन्नुको अर्थ तपाईँले नीति निर्माणमा फेरि उपमेयरको धेरै रोल हुन्छ। यसको अर्थ बालेन एक्लै आयो भने सफल कि असफल? सफल होला कि असफल? होइन, बालेनजीले निर्वाचन यदि जित्नु भएछ भनेदेखि नगर प्रमुखको हिसाबले उहाँले आफूले निर्वाह गर्नुपर्ने भूमिकालाई कसरी निर्वाह गर्नुहुन्छ उहाँ त्यसकै आधारमा अघि बढ्नु, उहाँको भविष्य निर्धारण हुने हो। हामी बालेन शाहका लागि निर्वाचित भएका होइनौँ, हामी बालेन शाहका लागि नीति बनाइरहेका छौँ। अनि तपाईँ अपरोध गर्न असफल पार्न लाग्नुहुन्छ भन्ने बाहिर बहस हुन थालेको छ। हेर्नुहोस्, एउटा निर्दलीय मान्छे स्वतन्त्र व्यक्ति यसरी आउँदा दलहरूको चाहिँ चङ्गुलमा परेर असफल हुन सक्छ भन्छन् मान्छेले। उहाँ असफल हुने कुराकानी नै रहेन, उहाँ त एउटा व्यक्ति न हो, एउटा पात्र हो। यो काठमाडौँ महानगरपालिकाको बहुमत चाहिँ हामीले प्राप्त गरिसकेपछि त बहुमत प्राप्त दल र बहुमत प्राप्त प्रतिनिधिको आधारमा नगरपालिका चल्ने हो नि त। नीति त उसले बनाउने हो नि त। त्यस कारणले नेकपा एमाले अघि सारेका बहुमत प्राप्त दलले अघि सारेका नीतिका आधारमा चल्ने खालको कुरामा उहाँ अवरोध बन्नुभयो भने स्वाभाविक उहाँलाई सहयोग हुँदैन। तर नगर परिषदले गरेका निर्णयहरू र नगर कार्यपालिकाले गरेका निर्णयहरूलाई सहजतापूर्वक लिएर उहाँले कार्यान्वयन गर्ने प्रक्रिया जानुभयो, हाम्रो सहयोग हुन्छ। उहाँले त्यहाँ अवरोध गर्ने भने त बहुमतको निर्णय मान्दिनँ भन्नुभएदेखि उहाँलाई हामीले चाहिँ मानिराख्नुपर्ने जरुरी हुन्छ, हुँदैन नि। त्यस कारण त्यो त उहाँको भूमिकामा निर्भर गर्छ, पहिलो कुरो। नि दोस्रो कुरो के भनेदेखि उहाँको नेतृत्व नैमा आउँछ भन्ने कुरोमा नै अहिले पनि हामी विश्वास मानिलिनुहोस्। यदि आयो भने बाहिर चर्चा जस्तो छ भने दलहरूले चाहिँ एउटा व्यक्ति आउँदैमा धेरै फरक पर्छ पर्दैन, यो फेरि आफैमा स्वायत्त सरकार हो। तर यहाँ फेरि काम गर्दाखेरि धेरै कुराहरू आउला, जस्तो अहिले भिजनहरूको काममा चाहिँ जुन अहिले अपेक्षा गरिएको छ, उहाँले भिजन देखाउनु भएको छ, म यो गर्छु त्यो गर्छु भनेर। यसो हेर्दाखेरि ठिक पनि लागिरहेको छ, गर्नुहुन्छ कि भन्ने छ। तर राम्रो काममा सहयोग गर्ने नगर्ने, यदि भोलि गएर बालेन शाहले चाहिँ अब सबै कुरा पेलेर जानु थाल्नुभयो, म मात्रै हो भनेर थाल्नु भयो भने त्यो बेला के गर्ने? यसो छ, यो नगरपालिका चाहिँ मैले बुझेको कानुन चाहिँ नगर प्रमुख एक्लैको विषयवस्तु होइन। यसले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तिनटैको काम गर्छ। र यो व्यक्तिले निर्णय गर्ने अधिकार राख्दैन, यो संस्थागत निर्णयका आधारमा हुन्छ। संस्थागत निर्णय मानेर उहाँ अघि बढ्नुभयो, उहाँका विचारहरू राम्रो रहेछन्, उपयुक्त रहेछन्, छलफलका आधारमा हामी ती चिज पनि लिएर जान सक्छौँ। तर उहाँ संस्थागत निर्णयको विपक्षमा जाने खालको स्थिति बोल्यो भने त स्वाभाविक संस्थाले गरेको निर्णय कार्यान्वयन गर्ने कुरो हामी जान्छौँ नि त। त्यो कार्यान्वयन गर्ने जनादेश त नेकपा एमाले प्राप्त गरेको छ नि त। भनेपछि उहाँले नेकपा एमाले प्राप्त गरेको जनादेशलाई चुनौती दिन सक्नुहुन्छ उहाँ एउटा व्यक्तिले? त्यस कारण संस्थागत ढङ्गले चल्ने कुरो नै एमालेको प्राथमिकता हो। त्यही भएर हामीले सुरुदेखि भन्यौँ नि त, संस्थागत ढङ्गले नेकपा एमाले यो निर्वाचनको पक्षमा छ, किनकि मुलुकको हितमा निर्वाचन गर्दाखेरि मात्र हुन्छ, जनताको हित त निर्वाचनले मात्र गर्छ। त्यस कारण हामी जानुपर्छ भने त्यस कारणले यो कार्यपालिका अर्थात् यो नगर परिषदमा पनि संस्थागत निर्णयमा
हामी भ्रष्ट छौँ, संस्थाले गरेको निर्णयको विपक्षमा जो आउँछ भने पनि त्यसको विपक्षमा हामी उभिन्छौँ। अब त तपाईँहरूको राजनीति भविष्य पनि सङ्कट पारिदिनु हुने भयो नि त बालेनजीले। मानिलिनुहोस् यदि उहाँ एउटा व्यक्ति जसरी आज एउटा फिल्मी शैलीमा चाहिँ हिरो भएर आउनु भएको छ, एकाएक रातारात चर्चा हुनुभयो, भलै उहाँको भिजनलाई जनताले आत्मसात गरे या यसको विषयमा जेसुकै भए पनि बालेन शाह सफल हुनु होला कि असफल हुनु होला? अहिले बालेन शाहको सफलता असफलतातर्फ म जाने नेकपा एमाले काठमाडौँ महानगरमा आफ्ना दृष्टिकोण कार्यान्वयन गर्ने कुरा लिएर जान्छ। बहुमत जनप्रतिनिधि सहित हामी निर्वाचित हुन्छौँ। यो निर्वाचित होइन, हामी हाम्रा पार्टीका विचारहरू जनताले दिएका जनमतका आधारमा जनताको पक्षमा हाम्रो पार्टीले काम गर्छ र हाम्रा जनताले काम गर्नु। ओके, अब कुरा गरौँ। जस्तो अहिले काठमाडौँमा हेरिरहनु भएको छ तपाईँले, मान्छेले अहिले बाहिर बहस के गर्न थाले भने काठमाडौँमा दलहरू असफल भए या ठुला दलहरूको क्रियाकलापलाई जनताले रिजेक्ट गरे, यसको अर्थ दलहरू गलत हुन्, तपाईँहरू सुध्रिनुपर्छ। र यो म्यान्डेट हेर्दाखेरि के देख्दैछन् मान्छेले भने अब चाहिँ दलहरू सुध्रिनुपर्छ है, दलहरू गलत हुन् है, दलहरूले चाहिँ धेरै जनतालाई दुःख दिए है। यो म्यान्डेट हेर्दाखेरि एउटा व्यक्ति जसरी आज बहस चलिरहेको छ, भलै म एउटा कुरा के भन्छु भने यो संविधान अहिलेको व्यवस्था हामीले लामो सङ्घर्षबाट प्राप्त गरेको, हामी दलीय व्यवस्थामा छौँ। हेर्नुहोस्, दलको विकल्प दल हुनसक्छ, तर आज दलहरू गलत हुन्, दलहरूले जनताको मन जित्न सकेनन् भन्ने म्यासेज बाहिर गइरहेको देखिन्छ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो मान्नुहुन्छ हुँदैन? जस्तो बालेनजीको सन्दर्भमा धेरै चर्चा छ कि दलहरू असफल भयो, अब विकल्प आयो, यो देशको राजनीतिमा नयाँ तरङ्ग आयो, अब यो देशमा चाहिँ नयाँ एउटा बहस हुन्छ कि यो देशका दलहरूको विकल्प भनेकै बालेन हो या यस्ता पात्रहरू देशभरि जुन आइरहेका छन् यही हो है अब यो देशका लागि भन्नेहरू छन्। के भन्नुहुन्छ? बर्खातको बेलामा जङ्गलमा च्याउ उम्रने कुराकानी र बर्सातको बेलामा खरेमा आउने बाढीकै आधारमा सधैँ यस्तै हुन्छ भने विश्लेषण गर्नुपर्ने जरुरी हुँदैन। निर्वाचनको सन्दर्भमा काहीँ कोही व्यक्तिले जित्नु भनेको संस्थालाई जनमत नदिनु अर्थात् यसको विपक्षमा जनमत भन्ने व्याख्या गर्न मिलेन नि त। स्वतन्त्र उम्मेदवार थुप्रै ठाउँमा हुनुहुन्थ्यो नि त, सबै ठाउँमा जित्नुभयो त? जित्नु त भएको छैन, एकाध ठाउँमा जित्नु भएको छ। अनि यत्रो जनप्रतिनिधि 753वटा पालिकाहरू भएका छन्। 753 पालिका बहुमत पालिकाहरू चाहिँ स्वतन्त्रले जितेको दलविहीन अवस्था रहेको हो र। त्यस कारणले यो अहिलेको परिपाटीलाई चुनौती होइन, मात्रै के हो भनेदेखि यो अहिलेको अवस्थालाई देखाएर यो व्यवस्थालाई गलत थियो भनेर मुलुकमा अस्थिरता निम्ताउन चाहने व्यक्तिहरूका लागि गफ गर्नका लागि एउटा अवसर चाहिँ प्राप्त हुन सकेको छ, यति मात्रै हो। होइन, तर दलहरू गलत छन्, दलहरूको विकल्प पनि हुनसक्छ है, तपाईँहरू सचेन भने अब यसको अल्टरनेटिभ पनि हुनसक्छ भन्ने हो। यो पनि तपाईँहरू पोजिटिभ रूपमा लिनु न। यसो छ, जनताले तपाईँहरूले काम गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन, अहिलेका दलहरू गलत छन् है भन्ने सन्देश हो कि होइन? जनता यदि काम गर्न नसकेको थियो भनेदेखि यो काठमाडौँको जनताको म्यासेज के हो त? त्यसो भयो अहिले अनि त्यसो तपाईँ दलहरूको विकल्प व्यक्ति होइन भने किन व्यक्तिलाई यति प्रायोरिटीमा राख्यो, यति देवत्वकरण किन गरियो? देवत्वकरणको कुरा नै छैन। नेकपा एमालेका जनप्रतिनिधिले स्थानीय वडामा निर्वाचन जितिरहेका छन् नि त, त्यहाँ पनि दलै हो, त्यहाँ पनि स्वतन्त्र उम्मेदवार थिए। तर मान्छेले भन्न थाले के निरौला सर के हो भने दल फेल भयो है। मैले अघि नै भने खरेमा बाढी बर्खामा पानी परेपछि खरेमा पानी आउँछ, भेल आउँछ। ठुला नदीहरू पनि धमिलिने गर्छन्, त्यो धमिलिने बित्तिकै त्यो पानी सधैँको लागि धमिलिएको हुन्छ र। त्यस कारणले यो धमिलो देखाकै आधारमा सधैँभरि यही हो भन्ने ठाउँ व्याख्या गर्नु भएन क्या। मैले अघि नै भने गफ गर्नका लागि ठाउँ चाहिँ भएको छ अहिलेलाई, तर यो गीतको गेडी धेरै दिन टिक्दैन, यति मात्रै हो। दलहरू सच्चिने कि नसच्चिने त जनताको सवालमा जनताकै इम्यान्डेटहरू निराशा त व्यापक देखियो नि त। होइन, अब यदि दलहरूले चाहिँ सचेनन्, जनतालाई व्यवस्था गर्यो भने जनता भनेको सार्वभौम हो, जनता जनार्दन हो। चाहेपछि 5 वर्षमा आउने आवधिक निर्वाचन या मध्यावधि जस्तो निर्वाचन भए पनि जनताले दण्डित र सजाय पुरस्कृत उपहार दिने सवालमा यो गर्न सकिन्छ भन्ने त एउटा ज्वलन्त उदाहरण हो नि त। तपाईँहरूले सचिने कि नसचिने त, गल्ती सुधार्ने कि नसुधार्ने, जनतालाई व्यवस्था गर्ने कि नगर्ने? जनतालाई हामीले व्यवस्था गरेकै छैनौँ। नेकपा एमाले जनतालाई व्यवस्था गर्दैन, गर्ने भए त ऊ निर्वाचन चाहँदैन थियो नि त। किनभने यो मुलुकमा तपाईँलाई थाहा छ स्वतन्त्र भनिएका व्यक्तिहरूले पनि निर्वाचनमा आएका होइनन्, सत्तामा रहेका निर्वाचनमा। अहिले जो निर्वाचनमा आउनुभएको छ एमाले बाहेक एका पार्टीले चुनावको पक्षमा बोलेका थिए। आम रूपमा चुनाव त गर्नु हुँदैन भन्ने पछि शङ्काको घेरामा थियो नि त, होइन आम रूपमा थिएन नि। त्यही भएर मैले अघि नै भने हामी जनमतको अनादर गर्दैनौँ,
हामी जनमतको कदर गर्छौँ, त्यस कारणले त्यो म्यान्डेट लिने कुरामा गर्छौँ। हामी नीतिमा मात्र व्यवहार नै गर्छौँ। अहिलेको संविधानको कुरामा हाम्रो पार्टीको नेता जननेता मदन कुमार भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादका कार्यक्रमका 14वटा थप नयाँ विशेषता मध्येमा एउटा विशेषतामा पनि हामीले निर्वाचनको कुरा लिएका छौँ, आवधिक निर्वाचनको विषयवस्तु उठाएका छौँ, जहाँ बहुमत र अल्पमतको कुरा हामीले भनेका छौँ, दलको अस्तित्वलाई हामीले स्वीकार गरेका छौँ। भनेपछि त्यो प्रजातान्त्रिक पार्टीको रूपमा रहेको नेकपा एमाले जनताको जनमतलाई अस्वीकार गर्दै गर्दै जनताले दिएका म्यान्डेटलाई मान्ने गर्छ। अहिले जनताले एमालेलाई या दललाई मान्यता दिएका छैनन् भन्ने कुरो भनेर तपाईँले भन्यो भने मेरो यहीँनिर विमति हो कि यदि दलमाथि अविश्वास थियो भनेदेखि त स्थानीय वडा तहका जनप्रतिनिधि पनि त दलका व्यक्तिले जित्नु हुने थिएन नि त, त्यहाँ जितिरहेका छन्। उपप्रमुखमा चाहिँ अरू व्यक्तिहरू थिए। किन एमाले महानगरपालिकाका अहिले काठमाडौँको चर्चा गरिन्छ, काठमाडौँको चाहिँ किन उहाँले जित्ने खालको स्थिति बनिरहेको छ, दललाई अस्वीकार गरेको? यदि दललाई चुनौती थियो भनेदेखि त्यहाँनिर पनि अस्वीकृत हुन्थ्यो, त्यहाँनिर पनि दण्डित हुन्थ्यो होला। तर एकजना व्यक्तिको अहिले यसो अगाडि आइरहेको चाहिँ परिप्रेक्ष्य देख्ने बित्तिकै हामीले यत्रो अत्तालिनु पर्ने खालको विषय छैन। तर यसको अर्थ के होइन भने मैले फेरि पनि म दोहोऱ्याउँछु, हामी जनताका विचारहरू जनताका अभिमतहरूकालाई लिएर उहाँहरूबाट सिकेरै नै हामी अगाडि बढ्ने हो। त्यसैले जनताले हामीलाई दिएका सुझावहरूलाई हामी सहर्ष स्वीकार गर्छौँ। अहिलेको निर्वाचन प्रणाली जस्तो तरिकाले गएको छ, निर्णायक शक्तिको रूपमा चाहिँ मेजर 2वटा दल देखिएको छ, कङ्ग्रेस एमाले, र विकल्पको रूपमा चाहिँ थर्ड पार्टीको रूपमा चाहिँ यतिखेर माओवादी निर्णायक शक्ति देखियो। हेर्नुहोस् यो सिनेरियो हेर्दा र अहिलेसम्मको राजनीति खेलोमेलो पनि त्यही देखियो। हामीले जुन हेऱ्यौँ नि अहिलेको पछिल्लो घटनाक्रमलाई 64 पछिको यता हेर्दा र 70बाट अझ नजिकबाट हेर्दा 74मा त अझ यो क्लियर देखियो। तपाईँहरू भन्दै हुनुहुन्छ 2 दलीय व्यवस्थातिर जानुपर्छ, त्यो देखिन्छ पनि, केही समय लाग्ला, आजको आजै त नहोला तर समय लाग्ला। तर तपाईँहरूको पार्टी विभाजन भयो, माधव नेपालजीहरूको पोजिसन पनि त्यति धेरै राम्रो देखिएन, अनि साना दलहरूको अवस्था यो छ, भोलि थ्रेसहोल्ड के होला। तर अहिले माओवादी हौसिएको छ। हेर्नुहोस् गठबन्धनले उसलाई फाइदा भयो घाटा भयो यसको उसले समीक्षा गर्ला, तर तुलनात्मक रूपमा निर्णायक शक्ति त फेरि माओवादी प्रचण्ड देखिनुभयो। अहिले त्यो ढङ्गले विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म यति मात्र भन्छु यो विषयवस्तुमा, आउने संसदीय निर्वाचनसम्ममा नेकपा माओवादी हामीबाट विभाजित भएको पार्टीको ठाउँमा पुग्छ। तर अहिले त उहाँहरू भन्दै हुनुहुन्छ अब त एमालेलाई हामी त एमाले बराबर भयौँ, हाम्रो हैसियत भने त अहिले एमाले बराबर, हामीलाई सिद्ध्यायौँ, हामीलाई दक्षिणा दिउँ भने जस्तो गर्नुहुन्थ्यो, हाम्रो हैसियत देख्यौ त भनेर देखाउन थाल्नु भएको छ नि त उहाँहरूले। होइन हैसियत त योभन्दा अगाडि पनि देखाउनु भएको उहाँहरूले धेरै कुरा तर यति अन्डरस्टिमेट गर्न मिल्छ माओवादीले? होइन अन्डरस्टिमेट नै होइन। तपाईँहरूको सहारा अब यो अहिलेको निर्वाचन प्रणालीमा हेर्दा कुनै पनि दलको एब्सोल्युट मेजोरिटी 2 दलीय नहुँदासम्म त देखिन्न, किनभने माओवादी निर्णायक देखिरहेको छ। यो हेर्दा माओवादीको भर्याङ प्रचण्डको भर्याङ बिना त सम्भवै छैन। होइन अब हिजो के भनिन्थ्यो भने जतिखेर केपीले 2 दलीयताको कुरा किन 2 दलको विषय उठान गर्दा यो गलत हो भनेर भन्यो। आज निर्वाचनको मत परिणामले त्यो तर्फ मुलुकलाई अगाडि बढाइरहेको छ र यसको निर्णायक ठाउँ चाहिँ कहाँ हो त संसदीय निर्वाचन हो। संसदीय निर्वाचन जाँदा यो कुरो देखिन्छ। त्यस कारणले बर्सातमा उम्रेका च्याउ चाहिँ खानाका लागि सबै योग्य पनि हुँदैनन् र त्यो बर्खा सिद्धिँदासम्म त्यो सबै सकिन्छ। नेकपा माओवादी फेरि पनि यही हो। तर उहाँहरू अहिले एउटा स्ट्राटेजिक रूपमा हुनुहुन्छ, तपाईँहरू पनि समीक्षा गर्नु होला निरौला सर। जस्तो झलनाथजीको पनि हामी अभिव्यक्ति सुनिरहेको छौँ, माधव नेपालले पनि भन्नुभयो हामीलाई धोका भयो, गठबन्धनमा चाहिँ माओवादी र कङ्ग्रेसले फाइदा लियो, हामीलाई व्यवस्था गरियो, हामीलाई अपमान भयो भनिरहनु भएको छ। भलै नतिजा अझै आउन बाँकी छ, योबाट अब उहाँहरू समीक्षा गर्नु होला। तर बाहिर एउटा सतहमा बहस भइरहेको छ 2 दलीयमा जाने हो भने प्रचण्ड र माधव नेपालको व्यवस्थापन नगरिकन सम्भव छैन, किनभने एउटा यो अहिलेको डेमोक्रेटिक लाइन लिबरल डेमोक्रेटिक होला, एउटा तपाईँहरूको वामपन्थी या कम्युनिस्ट घटकहरू जो लेफ्टिस्टको रूपमा हेरिएको छ, यो 2 धारको देशको राजनीति जाने देखिन्छ अहिलेसम्म हेर्दा। प्रचण्ड र माधव नेपालसँग अबको तपाईँहरूको सहकारीको सम्भावना के छ, या उहाँहरूले भने जस्तो अभिव्यक्ति हेर्दा पनि यदि गठबन्धन नै जाने हो भने पनि त तपाईँहरूलाई फेरि अझ आउँदो चुनावमा के परिस्थिति होला यसको समीक्षा गर्ने भने कहीँ कतै एकताको निम्ति या फेरि वाम मोर्चा या वाम एकता फेरि पार्टी एकताको सम्भावना के हुनसक्छ? म पार्टीको उपल्लो नेतृत्वमा रहेको व्यक्ति होइन, म पार्टीको एउटा जिल्ला स्तरको कार्यकर्ता हुँ। तर सम्भावना होइन, म जिल्ला स्तरको कार्यकर्ता हुँ। मैले बुझेको अर्थात् मेरो बुझाइमा नेकपा एमाले देशभक्त पार्टीहरूसँग मिलेर कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न सक्छ, बढ्छ, यसलाई हामी अन्यथा मान्दैनौँ। तर हामीसँग आवश्यकै नभएका विषयवस्तु उठान गरेर
मुलुक एउटा अग्रगामी ढङ्गले अगाडि बढेको र विकासमा एउटा फड्को मार्नेतर्फ अगाडि बढेको बेलामा मुलुकलाई पछाडि धकेल्नका लागि देशी या विदेशी प्रतिक्रियावादीहरूको लयमा लागेर मुलुकलाई अँध्यारोतर्फ लाने व्यक्तिहरू र त्यसको अगुवाई गर्नेहरूलाई दण्डित हुनुपर्ने आवश्यकता छ। नेपाली जनताले उहाँहरूलाई दण्डित फेरि पनि गर्नुहुन्छ। त्यसकारण उहाँहरूसँगको सहकार्य हाम्रो लागि आवश्यक छैन र गर्दैन। भने उहाँहरूको अब तपाईँहरूसँग आवश्यकता पनि छैन, तपाईँहरूले मान्ने पनि होइन, किनभने यो चुनावले हेर्दा पनि त्यो देखिन्छ। अब भनेको पार्टी बरु मजबुत बनाएर जाने, यिनीहरूलाई चाहिँ यिनीहरूसँग या प्रचण्ड र माधव नेपालसँग एकताको सम्भावना छैन, आवश्यकतै छैन। यो जनमत त मैले भने खरे खोलामा बर्खातमा पानी आउने हो, हिउँदमा त पानी हुँदैन। राजनीति वृत्तमा छ नि त सक्छ र हामीले ओलीजीले पनि गल्ती रियलाइज गर्नुभयो, प्रचण्डजी र माधवजीले पनि रियलाइज गर्यो भने फेरि एउटा नयाँ सिराबाट सम्भावना छ कि छैन? केपी ओलीले सबै जायज गर्नुभयो, मैले यो तर्क गर्न खोजेको होइन तपाईँसँग। तर केपी ओलीलाई जे कारण उहाँले नाजायज गर्नु भनेको छ, आज त्यो कुरो पुष्टि गर्न सकिन्छ? सबैभन्दा पहिला त के भन्नु पर्यो भने केपी ओलीले के कुरो चाहिँ नाजायज गर्यो त? केपी ओलीले मुलुकलाई समृद्धितर्फ अगाडि बढाउने भन्ने कुरो गर्यो, यो गलत गरेको हो। हैन, गलत गर्नुभयो, दम्ब पाल्नुभयो, तपाईँले अरूको वास्ता गर्नु भएन, अरूलाई सम्मान गर्नु भएन भनेर एउटा हैसियतमा पुर्याउँदा अब समीक्षा गर्ने कि नगर्ने? यसो छ, गल्ती रियलाइज गर्ने कि नगर्ने? यसो छ, तपाईँले अघि नै भन्नुभयो नि माधव नेपालले चाहिँ हाम्रो अपमान भयो भन्नुभयो नि त, भनिरहनु भएको छ उहाँले। अनि घोर अपमान भएर उहाँ किन अपमानित गरेर किन भन्नुभयो त उहाँ? त्यही त भन्दै छु, खनालजीहरूले भनिरहनु भएको छ। फेरि एमाले गरेको होइन नि त, नेकपा एमालेमा झलनाथ खनाल र माधव नेपालहरूको अब आवश्यकता छैन। किन छैन भने हाम्रो पार्टीको विधानले 70 वर्ष पुगेपछि उहाँहरू विदा भन्छ, हाम्रै पार्टीको सिनियर नेताहरू आउने महाधिवेशनबाट उहाँहरू विदा हुँदै हुनुहुन्छ भनेपछि अब त नयाँ पुस्ताहरूको चाहिँ आगमन हुने कुराकानी हो। पुस्तान्तरको मुद्दा उठाएर हामी पार्टीमा आइरहेका छौँ। हिजो केपीले उठाएको मुद्दा यो हो। त्यस कारणले गर्दाखेरि पुस्तान्तरण गर्ने बेलामा यो पुरानो पुस्तालाई ल्याएर हामीले पार्टीलाई फेरि पनि भड्खालोमा पुर्याउनु पर्ने जरुरी छैन। त्यस कारणले उहाँहरू खरेमा परिणत भइसक्नु भएको छ। त्यस कारण उहाँहरू बिस्तारै त्यहाँबाट आउने साथीहरूलाई वेलकम छ। त्यसो भए त्यो त सधैँभरि भनेको छ। खै ठिक छ, चुनावको समीक्षा माओवादीले गर्दा तपाईँहरूसँग हुँदा उसलाई कति फाइदा भयो, काङ्ग्रेससँग मिल्दा उसलाई कति फाइदा भयो, कति घाटा भयो, यसको लेखाजोखा त यो राजनीति भने फेरि कहिलेकाहीँ चाहिँ नाफाजोखा यो व्यापारी जस्तो पनि हुँदो रहेछ क्या। किनभने यसको टेक्निकली जुन हेरिन्छ नि, गुणात्मक रूपमा त्यसको आउटपुट जुन हेरिन्छ नि, प्रतिफल जसलाई चाहिँ हामी योगफल भन्छौँ नि, त्यो देखिँदो रहेछ क्या निरौला सर। माओवादी के गर्ला? प्रचण्डको अबको स्ट्राटेजी के हुनसक्छ तपाईँलाई के लाग्छ? जस्तो यो अहिलेको चुनावमा हेर्दा ऊ उत्साहित होला कि जस्तो रेणु दाहाल पनि अहिले लिड गरेको जस्तो देखिन्छ, भलै त्यहाँको अन्तिम परिणाम त होइन, अझै त्यहाँ पनि 1 लाख गर्न बाँकी छ। हेर्नुहोस् त्यो मन परिणाम त जे पनि हुनसक्छ। के लाग्छ सर प्रचण्डको स्ट्राटेजी उसले भने जस्तो, या अहिले उसलाई के फिल गरिरहनु भएको होला, या नेकपा माओवादी केन्द्रको अहिले जुन उत्साहित उहाँहरू हुनुहुन्छ, तल कार्यकर्ताहरू हामी बहुत जित्यौँ भन्ने परेको छ, माओवादीलाई एमालेसँग फाइदा कि काङ्ग्रेससँग फाइदा? होइन, माओवादीलाई एमाले या काङ्ग्रेससँग फाइदा या घाटाको विषयवस्तु होइन। फाइदा र घाटा नेपाली जनतालाई हुनु पर्यो, मुलुकलाई हुनु पर्यो। व्यक्ति र पार्टीको फाइदा घाटाको के हिसाब किताब हुन्छ? त्यस कारणले यो मुलुकमा नेकपा माओवादीको रापमा रहेको केन्द्रीय झुन्ड प्रचण्ड लगायतका झुन्डहरूको अस्तित्व समाप्ततर्फ हो र त्यहाँभित्र रहेका देशभक्त सच्चा कम्युनिस्ट कार्यकर्ताहरू नेकपा एमालेमा नै समाहित हुनुहुन्छ। यो निर्वाचनको परिणामपछि त्यो काम सुरु भइसकेको छ, यसले अन्तिम रूप हुन्छ। निर्वाचन गर्यो भने नि माओवादी, किनभने माओवादीको हिजोभन्दा राम्रो भयो, अर्थात् उसले आफ्नो एजेन्डालाई बनाउन सक्यो, या प्रचण्ड सफल भयो भनेर लहर चल्यो भने? प्रचण्डको एजेन्डा भने के त भनेदेखि त छोरीलाई मेयर बनाउनु प्रचण्डको एजेन्डा, भाइलाई राष्ट्रिय सभा लिएर जानु प्रचण्डको मुद्दा, ज्वाइँलाई राजदूत बनाउनु प्रचण्डको मुद्दा, यही हो मुद्दा। यो मुद्दा नै सफलता हो र यो नै कार्य, यो नै मुलुकको भविष्य हो। यहाँ जनताको भविष्य देखेको छ कसैले पनि त? मलाई भन्नु केही छैन। होइन भनेदेखि देशभक्त प्रजातान्त्रिक कम्युनिस्ट मूल्य आदर्श मूल्य मान्यतामा रमाउने या त्यसमा चाहिँ सही मानेर विश्लेषण गर्ने नेतृत्व र कार्यकर्ता पङ्क्ति अब यो आउने स्थानीय निर्वाचन समाप्ति सँगसँगै संसदीय निर्वाचन अगाडि नेकपा एमालेमा नै समाहित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब प्रचण्डलाई एमाले बोकिराख्नुपर्ने आवश्यकता छ, उहाँ आफै समाप्ततर्फ उन्मुख हुनुहुन्छ त्यस्तो लागिरहेको छ। फेरि यस्तो दिन आउला नि, फेरि प्रचण्डले नै कानमा बोकेर प्रधानमन्त्री बनाउनु पर्ने दिन नआउला भन्न सकिन्न? त्यो आउला सम्भावना छ कि छैन? आउँदैन। अहिलेको निर्वाचन प्रणालीमा त्यो सम्भव देख्नुहुन्न? देख्दिनँ। एमालेलाई यति घमण्ड? अझै घमण्ड होइन, यथार्थ। तर कङ्ग्रेसले अहिले जुन नतिजा ल्याएको छ, यसले उसलाई गठबन्धन गर्दा फाइदा कि गठबन्धन नगर्दा फाइदा?
म नेपाली काङ्ग्रेसलाई के गर्दा फाइदा हुन्छ त्यो त नेपाली काङ्ग्रेसले जान्ने कुरा नि हो। नेकपा एमाले चाहिँ फेरि पनि मैले भने हामी हाम्रा मुद्दाहरू लिएर जान्छौँ जुन मुद्दा मुलुक परिवर्तनका लागि हुन्छ भन्ने कुरा आउँछ। यो कुरो जनताले विश्वास गर्नुभयो, पत्याउनुभयो, अर्थात् जनतालाई हामीले विश्वास दिलाउन सक्यौँ। हामी राज्य सत्ताको महत्त्वपूर्ण अङ्गमा जान्छौँ र ती परिवर्तनका सम्भावना कामहरू सरकारको नेतृत्व गरेर गर्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्यौँ र हाम्रा विचारहरूलाई हामीले सही ढङ्गले जनतालाई बुझाउन सक्यौँ भने हामी प्रतिपक्षमा रहन्छौँ। प्रतिपक्षबाट रहेर नै जनतालाई सचेत गराउँदै सरकारलाई खबरदारी गर्नेछ। अन्त्यमा एउटा मात्रै प्रश्न, यो अहिलेकै अवस्थामा हेर्दाखेरि यो गठबन्धन रहला भन्ने देखिन्छ अहिलेसम्म हेर्दाखेरि, किनभने उहाँहरूमा त्यति धेरै कहाँ गएर उहाँहरूको चाहिँ सेफ ल्यान्डिङ भन्दा एमाले तत्काल ढोका बन्द गरिसकेपछि फेरि त बस्नुपर्ने त्यही छ, अन्य अप्सन देखिन्न। मलाई केही तिता मिठा तिक्तताहरू रहलान्। गठबन्धनले आगामी संसदीय र प्रादेशिक निर्वाचनमा पनि गठबन्धन गर्यो। तपाईँहरूलाई अहिले जसरी उहाँहरूले अलिकति हिजोभन्दा अलिकति सानो, धेरै नै भए पनि मतदारको रूपमा जस्तो तपाईँहरूले एराउन्ड तपाईँहरूको 43% थियो भने अहिले 26%को हाराहारीमा तपाईँहरू पुग्नु भएको जस्तो मेरो एनालाइसिस छ। यो एराउन्डलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ सर, आउँदो निर्वाचनमा गठबन्धन एक भएर गयो भने फेरि एमालेको पोजिसन के हुन्छ? प्रतिपक्षमा झन् साँगुरिँदै जानुपर्ने अवस्था आउला, किनभने अहिले उहाँहरू जति उत्साहित हुनुहुन्छ गठबन्धन बनाएरै जानु हाम्रा लागि फाइदा छ भन्ने मनस्थितिमा गठबन्धन पुग्यो भने एमाले डिफेन्सिभमा हुन्छ कि एग्रेसिभमा चाहिँ फेरि आक्रमण तरिकाले जान्छ? नेकपा एमाले हिजो जे थियो आज त्यही छ, भोलि पनि यही रहन्छ। आफ्नो फाइदाका लागि कसैसँग एमाले गठबन्धन गर्दैन। मुलुकको र जनताको हितका खातिर नेकपा एमाले आफ्ना निर्णयहरू लिने हो। त्यो एमालेको लागि अप्रिय पनि हुनसक्छ, तर नेकपा एमाले त्यो अप्रियतालाई पनि आत्मसात गर्न तयार छ। त्यस कारणले गठबन्धन गर्छन् कि गर्दैन यो हाम्रो विषय होइन। हाम्रो अब प्राप्त नतिजा हेर्दा त उत्साहित हुनुहुन्छ नि त उहाँहरू। एमालेलाई रोक्नु छ भने हामीले गठबन्धन गर्नुपर्छ, किनभने महानगर उपमहानगरपालिकाको नतिजा हेर्दा त उहाँहरूको त्यो देखिन्छ, छत्र त देखिन्छ, राज त देखिन्छ। तपाईँले नै अघि भन्नुभयो कि हामी अपमानित भयौँ भनेर चाहिँ भनिराख्नु भएको मेरो शब्द होइन कि माधवजी, तपाईँले भनिरहनु त्यो उहाँहरूले भनेको कुरो तपाईँले भन्नुभएको नि त। अनि त्यो अपमानको पीडा सहेर कहिलेसम्म बस्नुहुन्छ उहाँहरू? त्यसै हामी उहाँहरूलाई चलाउन जाँदैनौँ क्या। हामीहरू उहाँले जोडिनु हुन्छ कि फुट्नु चाहिँ हाम्रो सरकारको विषय। हाम्रो नितान्त सरोकार एमालेको सरोकार एउटै मात्र छ, मुलुक समृद्धितर्फ अगाडि बढ्नुपर्छ, जनताले न्याय पाउनुपर्छ, जनताले सुख पाउनुपर्छ, शान्ति अमन चैन कायम हुनुपर्छ। नेपाली नागरिक हो भने सी ठाडो पारो उभिएर गर्व गरेर विश्वका जुन कुनै कुनामा जाँदाखेरि पनि आत्मसम्मान पाउने खालको नागरिक र मुलुक बनाउनु नै नेकपा एमालेको चाहिँ उद्देश्य हो, विचार हो, भावना हो। हामी यो विचार र भावना कहीँ पनि तलमाथि हुँदैनौँ। यो गर्नका लागि हामीलाई देशभक्त प्रजातान्त्रिक कम्युनिस्ट पार्टीहरू त्यसका नेता कार्यकर्ताहरूसँग हो सहकार्य सधैँ एमाले गर्नेछ। देशको हित चाहने, आफ्ना हित चाहने, आफ्नाका लागि गर्न चाहनेहरूका लागि नेकपा एमालेको सहकार्य हुँदैन। त्यो सहकार्यको ढोका सधैँलाई बन्द छ। निरौलाजी, अन्त्यमा जस्तो अहिलेको यो हेर्दाखेरि तपाईँहरूलाई एउटा जुन ट्याग थियो प्रतिगामी, यो व्यवस्था खान खोजियो, संविधान खान खोजियो भन्ने जनताको अभिमत र अब आउने दिनमा पनि यो व्यवस्थाको पक्षपाती हो कि तपाईँहरू यसको अगेन्स्ट हो? प्लिज, गणतन्त्रको पक्षपाती हो कि धर्मनिरपेक्षताको पक्षपाती हो कि होइन, संविधानको पक्षपाती रक्षक हो कि होइन? तपाईँहरूको एजेन्डाको अबको एजेन्डा भने जुन उहाँहरूले भनिरहनुको आरोप या अहिले पनि उहाँहरूले भन्नु होला प्रतिगामी हावी छ है यो देशमा, प्रतिगामी शक्तिको एउटा जडलाई चाहिँ समात्नु भएको छ है केपीओलले भन्ने जुन आरोप थियो, यो कति यथार्थ भयो यसपटकको निर्वाचनबाट? म तपाईँलाई एउटा दृष्टान्त हिजो अस्ति भर्खरको त लुम्बिनीमा एउटा दृश्य देख्यो। भारतका प्रधानमन्त्रीले नेपालका बारेमा जे जसरी टिप्पणी गर्नुभयो, वर्तमान सरकारमा रहेका दलहरूले त्यो विषय के जनाउनु भयो? यो मुलुकको हितमा उहाँहरू चाहनुहुन्छ? नेपालले अघि सारेको चुची नक्सा जुन संविधानमा किटानी व्यवस्था छ, त्यो चुची नक्सा विदेश भ्रमणमा जाँदाखेरि राख्दैनन् विदेशी राष्ट्रहरूले। त्यहाँ नेपालको सरकार र त्यो सरकारमा प्रतिनिधित्व गर्ने दलहरू कहीँ बोले? त्यस कारणले प्रतिगमन, देश विरोधी शक्तिहरूको गठजोड यो गठबन्धन भनेको त। त्यस कारणले यो एकैचोटि टुङ्गिहाल्दैन, यो क्रमशः घट्ने क्रममा छ, घट्छ, यसको अन्त्य हुन्छ। नेकपा एमाले उदयमान शक्ति हो र फेरि पनि उदाउँछ। संविधानको रक्षक हो, तपाईँहरू यसको विकल्प खोजिरहनु भएको छैन?
नेकपा एमाले संविधान तपाईँलाई गतिशील हुन्छ। प्रतिगामीको ट्याग होइन, थियो भन्न खोजेको होइन, मैले। ट्याग हामीले कसरी ल्याउँछौँ र? उहाँहरूले भन्नु भएको शब्द होइन त। उहाँहरूले भनेका कुरा त धेरै कुरा छन् नि, त्यो उहाँले भनेका सबै गलत कुराका पछि त लागिराख्नुपर्ने जरुरी छैन नि त। उहाँहरूले के भन्नुहुन्छ ती सबै चिज खण्डन गर्न सकिन्छ र? उहाँले जे आरोप लगाउनु त्यही गर्नुभयो। माधव नेपालले केपीले आफ्ना सन्तानका लागि गर्यो भनेर भन्यो, तर माधव नेपाल स्वयंले आफ्ना भाइलाई चाहिँ राजदूत बनाएर ज्वाइँलाई राजदूत बनाएर पठाउनु भएन, भाइलाई के जाति बनाउनु भएन। अहिलेको यो प्रचण्डले के गर्नुभयो? प्रचण्डले त्यही गर्नुभयो। शेरबहादुर के गर्नुभयो? त्यही गर्नुभयो। विदेशी शक्तिका अगाडि घुँडा टेक्ने काम गर्नुभएको छ। मुलुक अपमानित हुने ठाउँमा पुगेको छ, जनतालाई अपमानित गरिरहेको छ, मुलुकको नागरिकको चाहिँ हत्या भइरहेको छ। यो सरकार बोल्यो, यो गठबन्धन बोल्यो, अनि कहाँनिर प्रतिगमनको कुरो नेकपा एमाले गरेको छ? त्यस कारणले देशघातीहरू भनेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी र यसका पछि लागेका पिछी लोग्गुहरूको गठबन्धन मात्रै। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो विशेष सन्दर्भ खास गरी हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा आज हामीसँग नेकपा एमालेका प्रदेश सांसद, बागमती प्रदेशका सांसद एवं काठमाडौँ जिल्लाको जिल्ला अध्यक्ष नेकपा एमालेको प्रभावशाली नेता दीपक निरौला आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो पछिल्लो समय परिणामहरू सार्वजनिक भइरहेको छ। नेकपा एमाले दोस्रो पोजिसनमा देखिरहँदा यो परिणामलाई नेकपा एमाले कसरी लिएको छ, खास गरी काठमाडौँ र काठमाडौँ आसपासको क्षेत्रमा चाहिँ विभिन्न किसिमका नगरपालिकाहरू जो हुनुहुन्छ, 11वटा नगरपालिका, यी नगरपालिकाको परिणामबाट एमालेको अहिले पनि बलियो अवस्था देखिएको छ र खास गरी काठमाडौँमा चाहिँ एमालेको अहिले जुन दोस्रो दौडमा उहाँ देखिनु भएको छ केशव स्थापित, यति कमजोर अवस्था किन बन्यो एमालेको भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो। यो विशेष निर्वाचन विशेषमा हामीसँग दीपक निरौला हुनुहुन्थ्यो। आजको अतिथिसँग कार्यक्रमको टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।